इलाका खबर निरन्तर खोज र खबरदारी सर यो 3-0 क्लब भन्नाले खास भन्नाले के हो यो यो 3-0 क्लब भनेको युवा विद्यार्थीहरूलाई विद्यालय समुदायबाट परिचालन गर्ने केमा भन्दा शून्य गरिबी शून्य बेरोजगारी र शून्य कार्बन उत्सर्जन अहिले विश्वमा जलवायु परिवर्तनका घटनाहरू घटिरहेछन् उत्पादनमा असर परिरहेछ मानव स्वास्थ्यमा असर परिरहेछ यो सबै वातावरणमा परेको प्रतिकूल असर न्यून गर्नका लागि र नेपालको गरिबी न्यूनीकरण गर्नका लागि सुरु गरेको यो एउटा अभियान हो यसले तपाईँहरूले बागलुङमा अर्थात् सिवाइसीबाट के काम गर्दै हुनुहुन्छ अब अहिले हामीले पहिला त गाउँ बस्तीको आकर्षण वृद्धि गर्नका लागि वातावरण मैत्री नमुना गाउँहरू 10 स्थानीय तहमा 10 बनाउन प्रारम्भमा सोचिरहेका छौँ भने अनि हामीले बागलुङका सबै 10 स्थानीय तहमा हामीले माध्यमिक विद्यालय लेभलमा 3-0 क्लबको माध्यमबाट युवा विद्यार्थीहरूमा देश प्रेम झल्काउने पढ्दै कमाउँदै गर्ने सिस्टमहरूको विकास गर्ने गरिबी न्यूनीकरण गर्नका लागि यो जोडिरहेछौँ भने अहिले हामी प्रारम्भिक चरणमा छौँ अहिले हामीले हाम्रो यो कसरी गर्ने भन्ने कार्यविधिहरू बनाइरहेछौँ स्थानीय तहहरूसँग सरकार राखिरहेछौँ स्थानीय सरकारसँग समन्वय गर्ने प्रदेश सरकारसँग समन्वय गर्ने सङ्घीय सरकार र अन्य सहयोगी निकायहरूसँग छलफल गरेर यसलाई विकासको एकीकृत मोडेलको रूपमा हामीले रूपान्तरण गर्न खोजेका छौँ यो परीक्षण कालमा जस्तै पनि हुनुहुन्छ तपाईँहरू हजुर कस्तो देखिया छ यसको परीक्षण उत्साह एकदमै बढेको छ र यो एकदम राम्रो काम छ यसको विधि पनि राम्रो छ त्यो भएर यसले रिजल्ट ल्याउँछ भन्ने कुरा मलाई विश्वास छ अहिलेसम्मको रिजल्टमा के कस्तो धेरै राम्रो छ स्कुलहरूबाट पनि प्रधानाध्यापकहरू शिक्षकहरू विद्यार्थीहरू समुदायबाट पनि एकदम सपोर्ट छ राजनीतिक दलको एकदम सपोर्ट छ स्थानीय सरकारका प्रतिनिधिहरूले हामीले यसलाई सहकार्य गरेर अगाडि बढाउँछौँ राम्रो काम हो भनिराख्नु भएको छ सरहरूले पनि प्रतिबद्धता जनाउनु भएको छ साँच्चीकै एउटा अनुहार बागलुङको मुहार फेरिन्छ भन्ने हामीलाई लागेको छ यो प्रथम सम्मेलन पनि रहेछ बागलुङमा हजुर यसले के सन्देश दिन्छ यसले हामीले 13 बुँदे बागलुङ घोषणा जारी गरेको भर्खरै तपाईँले देख्नुभयो होइन अब यसले सबभन्दा छरिएको विकासलाई एकै ठाउँमा ल्याएर देखिने लायकको बनाउँछ कि परिवर्तन देखिन लायकको बनाउँछ मैले अघि भने नि एउटा सरले पढाएको विद्यार्थी फेल भयो भने क्वेसन गरिन्छ राज्यको यत्रो पैसा कृषि पशुको क्षेत्रमा खर्च हुँदाखेरि एउटा खुर्सानी नै आत्मनिर्भर नगरेर भने किन क्वेसन नगर्ने अब क्वेसन गर्ने जनतालाई प्रश्न सोध्न सक्ने बनाउने पनि यसले काम गर्छ र यसले उत्तरदायी पनि बनाउँछ राजनीतिक दलहरूलाई नेताहरूलाई यो विकास सायदारहरूलाई यसले उत्तरदायी पनि बनाउँछ भन्ने मलाई लाग्छ अहिलेसम्म तपाईँले यो चाहिँ यो बागलुङ जिल्लाको कतिवटा पालिकासम्म पुऱ्याउनु अहिले बागलुङ नगरपालिका टोटल्ली कभर भएको छ अनि हामीले पर्वतमा पनि 2 विद्यालयमा सुरु गऱ्यौँ र अब छिटै बडीघाटमा र जैमिनीमा सुरु हुन्छ यो वर्ष आर्थिक वर्षको अन्तसम्ममा हामी 10 पालिकामा पुग्छौँ तपाईँहरू यो गइरहँदा त्यहाँ सहभागिता हुनु त चाहिँ उत्साह चाहिँ के देख्नु एकदमै राम्रो देखिरहेछ एकदमै राम्रो सक्रिय सहभागिता देखिरहेछ सबैको एकदमै यसमा विश्वास पनि बढेको मैले भएको छु जस्तो तपाईँले त सिवाइसी नेपाल सिवाइसी लघुवित्त सिवाइसी सहकारी जुन हिसाबले अहिले मजबुत बनाएको बाहिर हामीले त सुन्छौँ अब यो चाहिँ 3-0 क्लबलाई अझै मजबुत बनाउनको लागि तपाईँको अझ योजना चाहिँ के छ त यो एउटा के हो भने हामीले जतासुकै बैठक बस्दा रहेछौँ घर परिवारको बैठक बस्दा रहन्छौँ के पहिला घर परिवारलाई सम्हाल घर परिवारको बैठक बस्छ आफ्नो आम्दानी खर्चहरूको व्यवस्थापन गर कमाउने कुरा सोच नकमाएसम्म रमाउने कुरा हुन्न भन्ने कुरा हामीले त्यहाँबाट सुरु गरेका छौँ अर्को कुरा यो लघुवित्त सहकारीमा जति विकृतिहरू देखियो नि त्यो खालि ऋण लगानी र असुली मात्रैको कुराले विकृति देखियो त्यहाँ उत्पादनसँग उनीहरूलाई जोड्नु पऱ्यो खोराकसँग जोड्नु पऱ्यो भन्ने हिसाबले हामीले यो कार्यक्रमलाई लगेका छौँ त्यसैले यो छुट्टी कार्यक्रम भन्दा पनि हामीले काम गरिरहेकै पार्टको एउटा कम्पोनेन्ट हो यो त्यो कम्पोनेन्ट हो कर्स कटिङ इस्युको रूपमा यसलाई हामीले चलाउँछौँ र युवावर्ग आज बिहान पनि हेर्नुहुन्छ भने अरू उमेर 50 कटेको अरू मयु भन्ने मान्छेहरू अलि ढिलो आउनु तर युवा परिवर्तनको बाको उहाँहरू ठिकै 11 कार्यक्रम थियो 10:15 नै सबै टाइममा आइसक्नु हो कि भनेपछि उहाँहरूमा परिवर्तन गरौँ भन्ने हुटुटी छ एउटा वैदेशिक रोजगारीप्रतिको आकर्षण यसले घटाउने एउटा गाउँप्रतिको आकर्षण यसले वृद्धि गर्ने नेपालमै केही हुन्छ भन्ने सम्भावनाहरूको खोजी गर्ने र स्कुल लेभलमा पढ्दै कमाउँदै कार्यक्रमहरू सुरु गर्ने अब बाबुआमाले छोराछोरीलाई सधैँ फी दिने होइन कि स्कुलबाट पनि विद्यार्थीले कमाएर बाबुआमालाई पैसा दिन सक्छ भन्ने सन्देश पनि हामी प्रवाह गर्न चाहन्छौँ
अन्तिममा केही छ यो क्लबको? यसलाई अझ राम्रो बनाउन मिडियाको एकदमै भूमिका हुन्छ। तपाईँहरूले यसलाई सकारात्मक ढङ्गले अझ प्रसार प्रसार फैलाइदिने सक्सेस स्टोरीहरू लेखिदिने कुरा गरौँ र एउटा राम्रो माहौल आएको छ, यसलाई सबैले प्रसार प्रसार गरौँ। कहिले कहिले फिडब्याकहरू पनि हामीलाई चाहिन्छ, हामीले गरेका कामहरूमा तपाईँको अनुगमन पनि चाहिन्छ। यो सबै अहिले राजनीतिक दल, स्थानीय तह, स्थानीय सरकारहरू सबैको समर्थन मिलेको छ। यो बेला हामीले केही गर्ने हो, सबैको राम्रो छ, अरू केही छैन मेरो।